हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो वेबसाइटमा कसरी पेजको सब पेजलाई क्रिएट गर्न सक्छौँ र पेज र सब पेजमा के डिफ्रेन्ट रहेको छ र पेज र सब पेजको युआरएलमा पनि के डिफ्रेन्ट रहेको छ र हामीले कसरी पेजहरूलाई सब पेजहरूलाई हामीले ड्रप डाउन मेनुको रूपमा सो गराउन सक्छौँ। यसको बारेमा म के गर्न गइरहेको छु त सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ र म आफ्नो ड्यासबोर्डलाई ओपन गर्नतर्फ लागेँ र ओपन गरिसकेपछि जस्तै हाम्रो यो वेबसाइट रहेको छ, हाम्रो भिजिट साइट रहेको छ भने यसमा हाम्रो अहिले स्याम्पल पेज भन्ने एउटा वर्डप्रेसले बाइ डिफल्ट बनाएको एउटा पेज रहेको छ भने मैले यसमा अब एबाउट अस भन्ने पेजलाई के गर्छु त क्रिएट गर्छु र एबाउट अस पेजको दुईवटा सब पेजहरू बनाएर हजुरहरूलाई देखाउने छु। र यसको लागि म अब हाम्रो ड्यासबोर्डमा लागेँ र ड्यासबोर्डमा गइसकेपछि मैले हजुरहरूलाई पेजलाई कसरी क्रिएट गर्ने यसको बारेमा यसको भिडियो मैले पहिले नै हजुरलाई अपलोड गरि नै सकेको छु र त्यसैले मैले पेजलाई के गर्न गइरहेँ त पेजलाई एड गर्न गइरहेको छु र एड न्यू पेज भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीले अब जस्तै कुन पेजलाई क्रिएट गर्नुपर्ने हो र पेजको टाइटल दिनुपर्ने हुन्छ र मैले टाइटल चाहिँ एबाउट अस भनेर के गरेको छु त यहाँ राखेको छु। जस्तै एबाउट अस भनेर मैले टाइटल राखेँ भने यहाँ केही कन्टेनर राख्न पर्यो। जस्तै मैले यहाँ केही कन्टेनर राख्दिन चाहेँ। यसको लागि जस्तै केही कन्टेनर राख्नलाई मैले जस्तै हाम्रो जस्तै मैले वाट इज भेहिकल म्यानेजमेन्ट सिस्टम भनेर मैले यहाँ सर्च गरिसकेपछि यहाँ के आएको छ यसलाई मैले कपी गरेर उहाँ केही कन्टेन्टको रूपमा राख्न चाहेको छु र यसलाई मैले कपी गरिसकेपछि हाम्रो कपी गरिसकेपछि यहाँ मैले केही कन्टेनरलाई पेस्ट गरिसकेको छु। पेस्ट गरिसकेपछि जस्तै हजुरहरूले यसमा इमेजहरू पनि अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ केही इमेजहरू राख्न चाहेँ भने यसको बारेमा मैले हजुरहरूलाई अर्को पहिलेको भिडियोमा के गर्छु देखाइसकेको छु र हजुरहरूले यसमा इमेजहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले एउटा इमेजलाई के गरेँ त इमेजलाई एड गरेँ भने इमेजलाई एड गर्न गइरहेको छु। जस्तै अपलोड इमेजमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ एउटा इमेजको अप्सनहरू आउने गर्छ। जस्तै मैले डेस्कटपमा गएँ। डेस्कटपमा गइसकेपछि यहाँ एउटा केही इमेज राख्न गइरहेको छु र इमेज राख्नलाई जस्तै यो इमेज रहेको छ। यो इमेजलाई मैले के गर्दा यहाँ राखिदिएँ भनेपछि अब हाम्रो यहाँ इमेज आइसकेको छ र यसलाई मैले के गर्छु अब यो पेजलाई मैले के गरेँ भने अब यसलाई मैले पेजलाई के गर्छु अब पब्लिस गर्नुपर्ने हुन्छ र पब्लिस गरिसकेपछि मात्रै हाम्रो पेज के हुन्छ त अगाडि मेनुमा सो हुने हो। र मैले यो पेजलाई जस्तै यो पेजलाई क्रिएट गरिसकेपछि यो पेजलाई पब्लिस गरेँ र पब्लिस गरिसकेपछि हाम्रो पेज के हुन्छ भने हाम्रो मेनुमा गएर सो हुन्छ र कसरी सो हुन्छ यसलाई हामीले के गर्न सक्छौँ हेर्न सक्छौँ। जस्तै मैले अब यो र हाम्रो यो पेजलाई हेर्न सक्नुहुन्छ। हजुरहरूले यसरी आइसकेको छ। यो हाम्रो के हो त एउटा पेज रहेको छ। यसरी हाम्रो पेज आइसकेको छ र अब अर्को पेजलाई मैले जस्तै एबाउट अस भन्ने हाम्रो एउटा पेज क्रिएट भइसकेको छ र हामीले राखेको कि कन्टेन्ट इमेज देखाइसकेको छ। र अब हामीले यो एबाउट अस भन्ने एउटा पेजको सब पेजहरूलाई कसरी क्रिएट गर्ने यसको बारेमा के गर्नु सिकाउन गइरहेको छु। यसको लागि फेरि के गर्नुपर्ने हुन्छ भने हामी ड्यासबोर्डमा जाने र ड्यासबोर्डमा गइसकेपछि हामीले जसरी नै हामीले पेजलाई क्रिएट गरेको थियौँ त्यसरी नै हामीले के गर्न सक्छौँ सब पेजहरूलाई क्रिएट गर्नुपर्ने हुन्छ र त्यहाँ हल्का थोरै मात्र कन्डिसन के फरक हुन्छ भने हामीले सब पेजहरू एड गर्नलाई हामीले प्यारेन्ट पेजको रूपमा हामीले पेजलाई राख्नुपर्ने हुन्छ र प्यारेन्ट पेज राखिसकेपछि हामीले सब पेजहरूलाई सजिलोसँग एड गर्न सक्छौँ। जस्तै मैले पेजेस भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि हामीले एड न्यू पेज भन्ने अप्सनमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँ मैले पेजको सब पेजको टाइटलको रूपमा केही राखेको छु। जस्तै सब पेजको टाइटल रहेको छ जस्तै एबाउट अस सब पेज 1 भनेर मैले राखिदिएँ। ल टाइटल एबाउट अस सब पेज 1 भनेर मैले के राखिसकेको छु। राखिसकेपछि यहाँ केही कन्टेन्ट राख्नु पऱ्यो भने हजुरहरूले यसरी राख्न सक्नुहुन्छ। जस्तै एबाउट अस सब पेज 1 भनेर मैले टाइटल राखिसकेपछि यहाँ केही कन्टेन्ट राखिसकेको छु र यसलाई मैले के गर्दा पेजेस भन्ने अप्सनमा गएर अब मैले यसलाई के गर्नुपर्ने हुन्छ भने सब पेज एबाउट अस पेजको सब पेजको रूपमा राख्नका लागि
यो सेटिङमा गएर पेज भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि हामीले यसलाई ड्रप गर्दै जाने क्रममा तल एउटा पेज सो हुन्छ, त्यो पेज एट्रिब्युट्स भनेर हाम्रो देखाइसकेको छ र पेज एट्रिब्युटमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ एउटा के अप्सन आउँछ भने पेज एट्रिब्युटमा क्लिक गरिसकेपछि यहाँ हाम्रो प्यारेन्ट भन्ने अप्सन आउँछ। प्यारेन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले कुन पेजलाई प्यारेन्ट पेजको रूपमा राख्ने, यो सब पेज त भयो र सब पेज भइसकेपछि कुन पेजलाई प्यारेन्ट पेजको रूपमा राख्ने भन्ने हुन्छ। जस्तै स्याम्पल पेज भनेको एउटा पेज रहेको छ भने एबाउट अस भनेको एउटा पेज रहेको छ। जस्तै हामीले एबाउट असलाई प्यारेन्ट पेजको रूपमा राख्न पर्यो भने यो एबाउट अस पेजलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब मैले पेजलाई के गर्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गरिसकेपछि हाम्रो के भयो त, अब पब्लिस गरिसकेपछि हाम्रो यो सब पेजको रूपमा हाम्रो के भइसक्यो त, क्रिएट भइसकेको छ। यसलाई हेर्नलाई हामीले भ्यू पेजमा गइसकेपछि मैले के गर्न सक्छु, सजिलोसँग अब हेर्न सक्छु। जस्तै हाम्रो एबाउट अस भन्ने हाम्रो एउटा पेज रहेको थियो भने सब पेजको रूपमा हाम्रो के भएको छ भने एबाउट अस सब पेज 1 भनेर हाम्रो के भन्छ, क्रिएट भइसकेको छ। अब मैले यसै गरी अर्को सब पेजलाई क्रिएट गर्न चाहेँ, र यसको लागि मैले फेरि भेहिकल भन्ने हाम्रो ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गइसकेपछि फेरि त्यसरी नै जसरी हामीले सब पेज 1 लाई क्रिएट गरेका थियौँ, यसरी नै हामीले के गर्न सक्छौँ, सब पेज 2 लाई क्रिएट गर्नुपर्ने हुन्छ। र हाम्रो पेजेस भन्ने अप्सनमा गएर फेरि एड न्यू पेजमा क्लिक गरेँ र क्लिक गरिसकेपछि मैले अब सब पेज 2 को टाइटल दिन गइरहेको छु। एबाउट अस सब पेज 2 भनेर मैले के त यसको टाइटल राखेँ र टाइटल राखिसकेपछि सब पेज 2 भनेर मैले यसको टाइटल राखेँ र केही कन्टेन्टहरू राखेको छु। जस्तै यो कन्टेन्ट राखेँ र राखिसकेपछि अब यसलाई मैले फेरि के गर्नुपर्ने हुन्छ भने यसको प्यारेन्ट पेज चुज गर्नुपर्ने हुन्छ। प्यारेन्ट पेज चुज गर्नलाई हजुरले के गर्नुपर्ने हुन्छ भने हाम्रो सेटिङ भन्ने अप्सनमा गइसकेपछि पेज भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि फेरि हाम्रो यहाँ ड्रप गर्दै जाने क्रममा तल पेज एट्रिब्युट्स भन्ने एउटा अप्सन सो हुन्छ, त्यसमा हामीले प्यारेन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले एबाउट अस भन्ने अप्सनलाई के गर्न गइरहेका छौँ त, क्लिक गर्न राख्न गइरहेका छौँ, किनकि हाम्रो एबाउट अस भनेको एउटा प्यारेन्ट पेजको रूपमा राख्न गइरहेका छौँ। त्यसैले हामीले एबाउट अस सब पेजको प्यारेन्ट पेज चाहिँ हाम्रो एबाउट अस रहेको छ। एबाउट असलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यसबाट मैले के त पब्लिस गरेँ। पब्लिस गरिसकेपछि हाम्रो साइटमा अब के हुन्छ भने हाम्रो एबाउट अस पेजका दुईवटा पेजहरू क्रिएट भइसकेका छन्। जस्तै एउटा एबाउट अस सब पेज 1 र एबाउट अस सब पेज 2 हाम्रो सब पेजको रूपमा क्रिएट भइसकेका छन्। जस्तै हामीले अब साइटमा गएर हेर्न सक्छौँ। जस्तै हाम्रो अब हामीले यहाँ एउटा एबाउट अस सब पेज 2 भनेर आएको छ भने अब हामीले एबाउट अस सब पेज 1 लाई हेर्न पर्यो भने हामीले ड्रप डाउन मेनुको रूपमा क्रिएट भइसकेको छ र यसमा एबाउट अस सब पेज 1 भन्ने एउटा सब पेज भइसकेको छ भने एबाउट अस सब पेज 2 भनेर हाम्रो सब पेज क्रिएट भइसकेका छन्। यी भनेका चाइल्ड पेज हुन् भने हाम्रो एबाउट अस भनेको के हो त, एउटा प्यारेन्ट पेजको रूपमा रहेको छ। जस्तै मैले यो पेजमा क्लिक गरेँ भने चाहिँ हाम्रो युआरएलमा चेन्ज हुने गर्छ। जस्तै हामीले हजुरले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ के आएको छ भने लोकल हज यहाँ एबाउट अस भन्ने एउटा पेज रहेको छ भने यसको एबाउट अस सब पेज 1 भनेर एउटा के हो त, यो एबाउट अस सब पेज 1 भनेको एउटा पेज क्रिएट ओपन भएको छ। यसको युआरएल चाहिँ यस्तो रहेको हुन्छ। जस्तै यदि हामीले सब पेज 2 लाई ओपन गर्न पर्यो भने चाहिँ हामीले यसमा गएर क्लिक गरेर हामीले एबाउट अस सब पेज 2 मा क्लिक गर्यौँ भने हाम्रो युआरएलमा चेन्ज आउने गर्छ। यहाँ चाहिँ प्यारेन्ट पेजको नाम पनि रहेको हुन्छ र चाइल्ड पेजको नेम पनि रहेको हुन्छ हाम्रो युआरएलमा। जस्तै यहाँ भनेको छ एबाउट अस भनेको हाम्रो प्यारेन्ट पेज रहेको छ भने एबाउट अस सब पेज 2 भनेर हाम्रो चाइल्ड पेज रहेको छ। यसरी हामीले युआरएलमा पनि के हुन्छ त, डिफरेन्ट हुने गर्दछ। तर हाम्रो सबै थिमहरूमा हाम्रो यसरी नै हामीले पेजको सब पेज क्रिएट गर्न सक्दैनौँ। जस्तै कुनै पेजमा के थिममा हाम्रो सब पेज एभाइलेबल हुँदैन र कुनै थिममा हाम्रो एभाइलेबल हुन्छ। कुनै थिममा के हुन्छ भने हामी सब पेज एड गरे पनि हामीले त्यसलाई ड्रप डाउन मेनुको रूपमा जसरी नै हामीले यहाँ ड्रप डाउनलाई देख्न सक्छौँ, यसरी ड्रप डाउन मेनुको रूपमा हामीले हेर्न पनि सक्दैनौँ। यो कुनै थिममा मात्र प्रोभाइड गरेको हुन्छ र हामीले थिम अनुसार जसरी हामीले थिमले हामीलाई यदि ड्रप डाउन मेनुको रूपमा हामीले सब पेजहरू राख्न सक्छौँ भने हामीले सजिलोसँग राख्न सक्ने भयौँ। यदि हामीले ड्यासबोर्डमा गएर हामीले एड गरे तापनि यदि थिममा अप्सन छैन भने हामीले पेजहरूलाई यसरी ड्रप डाउन मेनुको रूपमा क्रिएट गर्न सक्दैनौँ। तर हाम्रो के छ, हाम्रो यस थिममा ड्रप डाउन मेनुको अप्सन रहेका कारणले हामीले सजिलोसँग हामीले के गर्न सक्यौँ त, हामीले पेजको सब पेजहरू क्रिएट गर्न सक्यौँ। यसरी नै हामीले के गर्न सक्छौँ त, कुनै पनि पेजको सब पेजहरूलाई राख्न सक्छौँ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु। यस्तै भिडियोहरू प्राप्त गर्नलाई मेरो च्यानललाई